हिन्दूहरूको महान चाड विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, हुन त हामीले आफ्नो मूल्य मान्यता र परम्पराअनुसार दसैँ हरेक वर्ष मनाउँदै आएका छौँ। तर के यस पर्वको आध्यात्मिक रहस्यको बारेमा हामीले बुझेका छौँ त? के यस पर्वको गुड रहस्यको बारेमा हामीलाई ज्ञान छ त? के हाम्रो भाइ पुस्ताले यस धर्मभित्र रहेको विज्ञानलाई बुझ्नेछन् त? अथवा यो पर्व हिन्दूहरूको विभिन्न प्रकारको मूल्य मान्यताहरू, धर्म संस्कृतिलाई एउटा काल्पनिक कथाहरूमा आधारित एउटा कर्मकाण्डको रूपमा मात्रै उनीहरूको बिचमा स्थापित हुन्छ कि भन्ने डर आज हामी बिचमा रहेको छ। हुन त बौद्धिक वर्गमाझमा पनि आज यो हाम्रो परम्परा, मूल्य र मान्यताहरू माथि एउटा प्रश्न चिन्ह लागेको छ। जस्तै देवी देवताहरूको 8-10वटा हात, 8-10वटा टाउको, फुलमाथि बसेको अथवा जनावरहरूलाई सवारी बनाएको, त्यस्तै शरीरमा सूर्य चन्द्रमा आदि अलङ्कारहरू धारण गरेको, यस्ता विभिन्न कुराहरू जुन हाम्रो देवी देवताहरूमा अथवा हाम्रो धर्म परम्परामा जुन देखिएको हुन्छ, त्यसभित्रको आध्यात्मिकतालाई नबुझेको कारणले गर्दा त्यो एउटा अन्धविश्वास देखिन्छ। तर जब त्यसको आध्यात्मिकता हामी बुझ्नेछौँ तब एउटा अविरल ज्ञानको प्रवाहबाट हामी अवगत हुनेछौँ, जुन सायद अहिलेको विज्ञान र अनुसन्धानले पनि हजारौँ वर्षपछि पनि यसलाई बुझ्न सक्ने छैन। अब हामी चर्चा गर्नेछौँ दुर्गाको रहस्यको बारेमा। दुर्गा शब्द दुर्ग भन्ने शब्दबाट आएको। दुर्ग अर्थात् सुरक्षा कवच, अर्थात् दुर्गा भनेको दुर्गुणहरूमाथि विजय गर्नेहरूको प्रतीक हो। त्यस्तै दुर्गाको 8वटा हात भनेको आत्मामा रहेको 8वटा सूक्ष्म शक्तिहरूको प्रतीक हो। जस्तै विवेक अर्थात् परक शक्ति, बुद्धि निर्णय शक्ति, मन सङ्कल्प शक्ति, चित्त अनुभव शक्ति, हृदय भावना शक्ति, दिल कल्पना शक्ति, दिमाग विचार शक्ति र संस्कार कार्यशक्ति। यसरी यो 8वटा आत्माको सूक्ष्म शक्तिहरूलाई दुर्गाको 8 भुजाको रूपमा देखिएको हुन्छ। त्यस्तै दुर्गाको हातमा भएको अलङ्कारहरू जस्तै कि अस्त्र शस्त्र पुष्प आदि ज्ञानबाट गुण, गुणबाट शक्तिको उदय हुन्छ, अर्थात् ती अलङ्कारहरू ज्ञान गुण र शक्तिको प्रतीक हो। जस्तै चक्र ज्ञानको प्रतीक, गदा भावना र योगको प्रतीक, कमल पुष्प पवित्रताको धारणाको प्रतीक, शङ्ख सेवाको प्रतीक, तलवार बुद्धिको तीक्ष्णताको प्रतीक, त्रिशूल त्रिकालदर्शी र त्रिलोकीको ज्ञान, त्यस्तै खड्ग दृढताको प्रतीक। यस्ता विभिन्न अलङ्कारहरू जुन देवी देवताको हातमा देखिएको हुन्छ त्यो ज्ञानबाट प्राप्त गुण र गुणबाट आएको शक्तिहरूको प्रतीक हो। त्यस्तै दुर्गाको अथवा विभिन्न देवी देवताहरूको जुन वाहन देखिएको हुन्छ त्यसको पनि एउटा छुट्टै विज्ञान रहेको छ। वाहन अर्थात् विपरीत शक्तिहरूमाथि नियन्त्रणको प्रतीक हो। जस्तै सिंहलाई जङ्गलको राजाको रूपमा भनिन्छ र सिंहमाथि सवार गर्नुको अर्थ के हो भन्दा आत्मामा रहेको जति पनि जङ्गलीपना छ त्यसमाथि नियन्त्रण गर्नु। बाघ अर्थात् छल कपट आदिमा नियन्त्रण गर्नु। घोडा अर्थात् चञ्चलतामाथि नियन्त्रण गर्नु। गाई अर्थात् आफ्नो इन्द्रियहरूमाथि नियन्त्रण गर्नु। गधा अर्थात् अज्ञानता र मूर्तामाथि नियन्त्रण गर्नु। यसरी वाहनहरू पनि विपरीत शक्तिहरूमा ज्ञानको आधारबाट जुन हामी नियन्त्रण प्राप्त गर्छौँ त्यसको प्रतीकको रूपमा त्यो वाहनहरू देखिएको हुन्छ। त्यसरी नै आसन भनेको आत्माको स्वस्थितिको प्रतीक हो। जस्तै कमल आसन भनेको पवित्रता स्वरूपको प्रतीक हो, अर्थात् हाम्रो अवस्था त्यस्तो प्रकारको आत्माको अवस्था सम्पूर्ण रूपमा पवित्र कमल पुष्प जस्तो भइसकेको छ, त्यस्तै कमल आसनमा आसीत भएको देखाइन्छ। त्यस्तै अब हामी चर्चा गर्नेछौँ असुरहरूको बारेमा। वास्तवमा असुर अर्थात् असुर, जसको सुर न त मनुष्यसँग मिल्छ न त पशुहरूसँग। जीवात्माहरूलाई 2 भागमा बाँडिएको छ, एउटा मनुष्य अर्को पशु। त्यस्तो प्रकारको मनुष्य जसमा दिव्य गुणहरूको भरमार छ त्यसलाई हामी देवता भन्छौँ, तर त्यस्तो प्रकारको मनुष्य जसको गुण न त देवता जस्तो छ न त पशु जस्तो, त्यस्तो प्रकारको व्यक्तिहरूलाई असुर भनिन्छ। यदि हामीले असुरको चित्रलाई ध्यान दिएर हेर्ने हो भने त्यसमा 2टा कुरा देखिन्छ, अर्थात् शरीर मनुष्यको तर अङ्गहरू जस्तै कि सिङ दारा नङ्ग्रा पशुको, अर्थात् चित्र मनुष्यको तर चरित्र पशुको। यस्तो प्रकारको मानवलाई नै असुर भनिएको हुन्छ। जस्तो बाहिरबाट हेर्दा त मनुष्य जस्तो देखिन्छ तर उसको चरित्र, उसको गुण, उसको स्वभाव, उसको आचरण उच्चारण सम्पूर्ण पशु समान भइसकेको छ। यस्तो मनुष्य र पशुको सम्मिश्रित रूपलाई असुरको रूपमा देखिएको हुन्छ। र जबसम्म आत्मामा भएको त्यो आसुरी प्रवृत्ति अर्थात् पशुत्वको जुन गुण छ त्यसलाई हामी जबसम्म त्याग गर्दैनौँ तबसम्म हामीले देवत्वलाई प्राप्त गर्न सक्दैनौँ। र त्यही
आत्मा भएको पशुत्वको त्यागलाई नै बलिको रूपमा देखिएको हुन्छ, जहाँ पञ्चबली भनेको काम, क्रोध, लोभ, मोह, अहङ्कारको बलिलाई जनिएको हुन्छ, जहाँ कालो बोका काम वासनाको प्रतीक, राँगा क्रोधको प्रतीक, हाँस लोभको प्रतीक, कुखुरा मोहको प्रतीक र खसी अहङ्कारको प्रतीकको रूपमा रहेको छ। वास्तवमा बलि दिनु भनेको निर्दोष निमुखा पशुहरूको बलि दिनु होइन, तर हाम्रो आत्मा भएको जुन पशुत्वको गुण छ, पशु समान गुण छ, जसले हामीलाई असुर बनाइरहेको छ, अर्थात् असुरमाथि विजय प्राप्त गर्न हामीले त्यो अवगुणहरूको बलि दिनै पर्ने हुन्छ। र त्यो कसरी दिने त भन्दा ज्ञानको अस्त्र शस्त्रको प्रयोग गरेर अज्ञानता र दुर्गुणमाथि हामीले विजय गर्नु नै बलि दिनुको तात्पर्य हो। त्यसै प्रकारले अब हामी चर्चा गर्नेछौँ नवरात्रिको बारेमा, अथवा विजयादशमी जुन हामी 10 दिनमा मनाउने गर्छौँ। पहिलो दिन घटस्थापना, 7औं दिनमा हामी फुलपाती, 8औं दिनमा हामी बलि अथवा यसमा हामी महागौरीको पूजा गर्ने गर्छौँ, 9औं दिन हामी नयाँ नयाँ लुगाहरू लाउने गर्छौँ र 10औं दिन टीका र जमरा थाप्ने गर्छौँ। अब यसमा रहेको आध्यात्मिक रहस्यलाई बुझौँ। घटस्थापना अर्थात् घटमा बीजारोपण गर्नु, बीज अर्थात् ज्ञानको प्रतीक हो, घट भनेको हाम्रो बुद्धिको प्रतीक हो। जब हामी आफ्नो बुद्धिमा ज्ञानको बीजारोपण गर्छौँ तब त्यो गुणमा परिणत हुन्छ र ज्ञानबाट गुणमा परिणत हुन 7 प्रकारको गुणहरूको भूमिका रहेको हुन्छ, जस्तै कि पवित्रता, अन्तर्मुखता, सहनशीलता, धैर्यता, नम्रता, मधुरता आदि। जब ज्ञानबाट गुणमा परिवर्तन हुन्छ तब आत्माको देवत्व जाग्दछ। तसर्थ हामी 7औं दिन फुलपातीबाट पूजाआजा गर्ने गर्छौँ, अर्थात् जब आत्माले देवत्व प्राप्त गर्छ, ज्ञानबाट जब उसमा देवत्वको धारणा हुन्छ, तब हामी फुलपातीकोबाट उसको अभिषेक गर्छौँ। त्यसरी नै 8औं दिन हामी महागौरीको पूजा गर्छौँ, अर्थात् सम्पूर्ण निर्विकारी अवस्था, जसमा हामी बलि दिने गर्छौँ, अर्थात् मनोविकारहरूको बलि दिने गर्छौँ। हाम्रो 8वटै शक्तिहरू जागृत भइसकेको अवस्थाको रूपमा चाहिँ हामी अष्टमीलाई मनाउने गर्छौँ। अष्टमी अर्थात् आत्माको 8वटै शक्ति जागृत भएको अवस्था, जसमा हामी बलि दिन्छौँ, अर्थात् शक्तिहरूको आधारबाट हाम्रो अज्ञानता रूपी असुरहरूलाई हामी नाश गर्ने काम गर्छौँ। र जब हाम्रो आत्मा भएको सम्पूर्ण अवगुणहरू नाश भइसक्छ तब आत्माको नवीकरण हुन्छ, आत्मामा एक प्रकारको पुनर्जागृति हुन्छ, उसको देवत्व फिर्ता आउँछ। त्यसैले गर्दा हामी 9औं दिन चाहिँ हरेक कुरा नयाँ धारण गर्छौँ र आफ्नो परम्परा अनुसार चाहिँ हामी मनाउने गर्छौँ। र 10औं दिन हामी टीका र जमरा थाप्ने गर्छौँ। जमरा अर्थात् जम जोड मरा अर्थात् मृत्युमाथि विजयको प्रतीक हो, अर्थात् जयन्ती पनि यसलाई भनिन्छ। जयन्ती अर्थात् नयाँ जन्म, जमरा अर्थात् मृत्युमाथि विजय। जब हामी आत्मिक जागृति जब हाम्रो हुन्छ तब हामीलाई यो कुराको बोध हुन्छ कि यो शरीर नाश पाउँछ र आत्मा अजर अमर अविनाशी छ र हामी आत्मिक स्मृतिमा स्थित हुन्छौँ र यसैलाई मृत्युमाथि विजयको प्रतीकको रूपमा मनाउने गरिन्छ। र विभिन्न ठाउँमा हामी विजयादशमीमा रामले रावणमाथि विजय गरेको प्रतीकको रूपमा पनि मनाउने गरेको पाइन्छ। प्राय उत्तर भारतमा र दक्षिण भारतमा व्यापक रूपमा विजयादशमीमा रावणको पुतला दहन गरिन्छ। अब यसमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ कि रावणको 10वटा शिष देखिन्छ कि कुनै पनि मनुष्यको 10वटा शिष हुनसक्छ त? यो घाँटीमा त एडजस्ट नै हुन सक्दैन। 5वटा यता 5वटा यता बिचमा चाहिँ के हुन्छ त? अर्थात् 10वटा टाउको मान्छेको घाँटीमा मिल्न सम्भव छैन। तर यो 10वटा टाउको के को प्रतीक हो त भन्दा मनुष्य आत्मामा रहेको अवगुणहरूको प्रतीक हो। काम, क्रोध, लोभ, मोह, अहङ्कार, जसलाई हामी पुरुषहरूमा पाइने प्रमुख विकारहरूको रूपमा गर्ने गर्छौँ भने ईर्ष्या, आलस्य, द्वेष, घृणा र भय स्त्रीहरूमा हुने मनोविकारहरूको प्रतीकको रूपमा रहेको छ। र रावणलाई मार्नु भनेको चाहिँ आत्मामा भएको अवगुणहरूको नाश गर्ने प्रतीक हो र सम्पूर्ण अवगुणहरूको बीज देहवान। त्यही भएर चाहिँ परमात्माको ज्ञानबाट जब हामी त्यो मनोविकारको बीज देहवानलाई नष्ट गर्छ तब रावणको स्वतः नै नाश हुन्छ। अर्थात् यसरी विजयादशमीको हाम्रो समाजमा, हाम्रो संस्कारमा महत्त्व रहेको छ, जसले हाम्रो आध्यात्मिक उन्नतिलाई प्रतिबिम्बित गरिरहेको हुन्छ। जसमा 10वटा देवीहरू जस्तै कि शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री र महादुर्गा, यसरी हामी 10वटै दिन 10वटै देवीहरूको पूजाआजा गर्ने गर्छौँ। र यसलाई अर्को रूपमा हेर्ने हो भने 10वटै दिनमा हामीले 10वटा महाविद्यालय पनि जागृत गर्ने गर्छौँ। हाम्रो कुण्डलिनी शक्ति पनि जागृत हुन्छ, हामी प्रकृतिमाथि विजय पनि प्राप्त गर्न सक्छौँ। र यसरी विभिन्न आध्यात्मिक र वैज्ञानिक रहस्यबाट भरिपूर्ण रहेको छ हाम्रो पर्व विजयादशमी। तर यसलाई हामीले त्यही स्वरूपमा मनाउने हो भने यसले हामीलाई उचित मार्गदर्शन गर्नेछ। हस्त आगामी दिनमा यस्तै अझै पनि हाम्रो धर्म र संस्कृतिको बारेमा विभिन्न जानकारीमूलक
भिडियोज लिएर म हजुर समक्ष उपस्थित हुनेछु। त्यति दिनको लागि धन्यवाद।